सम्वत 2077 साल मीन राशिका जातकहरूको के कसरी व्यतीत हुन्छ सम्पूर्ण ग्रहफलमा आधारित वार्षिक राशिफल अबको पालोमा। यो वर्ष मीन राशि भएका व्यक्तिहरूका लागि अधुरा कामहरू पुरा हुने, नयाँ कार्यको योजना बन्नेछ र विस्तारै सफलता पनि पाइनेछ। धार्मिक र सेवामूलक कार्यमा मन जानेछ। घर परिवारमा शुभ कार्य हुनेछ। भौतिक सम्पत्तिमा बढोत्तरी हुनेछ। बृहस्पतिले राज्यबाट मान सम्मान दिलाउने र मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। अब लागौँ व्यापार व्यवसाय। यो वर्ष व्यापार तथा व्यवसायबाट अपेक्षित लाभ लिन सकिनेछ। वर्षको पूर्वार्धमा वैदेशिक कारोबार र ब्याङ्किङ कारोबारबाट अधिक फाइदा मिल्नेछ भने वर्षको उत्तरार्धमा निर्माण र शेयर बजारको लगानी फलदायी हुनेछ। घर जग्गा तथा दलाली व्यवसायीहरूलाई मनग्य फाइदा होला। शैक्षिक क्षेत्र र वाहनमा लगानी गर्नेहरू सचेत रहनुहोला। श्रावण र पौष महिनामा धनमा लहराउन सक्छ। सजग रहनुहोला। आर्थिक दृष्टिकोणले आसार भाद्र र माघ महिना शुभ रहनेछन्। प्रेम सम्बन्ध पारिवारिक समस्याबाट पनि मुक्ति मिल्नेछ। प्रेमका कोपिला फर्केर जानेछ। त्यसैले प्रेमी जोडीहरूको सम्बन्ध प्रगाड हुँदै पारिवारिक समर्थनमा विवाह सम्पन्न हुन सक्छ। मङ्सिर महिनामा प्रेमी प्रेमिकाका घर परिवारबाट केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छ। आफन्त दाजुभाइ तथा घर परिवारसँगको विवाह समाप्त हुनेछ। शैक्षिक क्षेत्रबाट मिश्रित फल मिल्नेछ। व्यवस्थापन र वाणिज्य विषयका विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ। विज्ञान टेक्निकल र आइटीका विद्यार्थीहरू यो वर्ष कमजोर साबित हुनेछन्। शैक्षिक क्षेत्रबाट कार्तिक र फाल्गुन महिनामा अधिक सफलता मिल्नेछ। त्यसैले पुराना ब्याक लागेका विषय सहजै उत्तीर्ण गर्न सकिनेछ। पेसा र रोजगार। यो वर्ष नयाँ कार्यको सुरुवात गर्न सकिनेछ। पार्टनरसिपमा नयाँ ठाउँमा लगानीको राम्रो अवसर मिल्नेछ। निजी क्षेत्रको कर्मचारीको जागिरमा बढोत्तरी तथा पदोन्नति हुने योग छ। कलाकारिता, डिजाइनर, फेसन आदि पेसामा आबद्ध व्यक्तिहरूलाई अधिक सफलता मिल्नेछ। तर यो वर्ष वैदेशिक रोजगारीका लागि भने त्यति राम्रो हुने देखिन्न। स्वास्थ्य, बाटो हिँड्दा, यात्रा गर्दा वा गाडी चलाउँदा चोटपटकको भएछ। त्यसैले होस पुर्याउनु होला। शरीरले दुःख पाउने र मनमा निराश हुन सक्छ। घर परिवारको स्वास्थ्यमा थप खर्च बढ्नेछ भने रक्तचापको समस्या पनि बढ्न सक्छ। सावधान रहनु होला। यस वर्ष तपाईँको लागि रातो, सेतो, हरियो, पहेँलो, गुलाबी र सुन्तला रङ बढी शुभ रहनेछन् भने 1, 2, 3, 5, 7 र 9 बढी शुभ अङ्क रहनेछन्। प्रत्येक मङ्गलबार गणेशजीको दर्शन पूजा र उपासना गर्नाले ग्रह पीडा कम हुने र भाग्यमा वृद्धि हुनेछ। पद प्रतिष्ठा प्राप्तिको लागि दैनिक विद्यार्थीलाई सेवा गर्ने र आफ्नो कुल देवताको स्मरण गर्नाले राम्रो हुनेछ। बिहिबार वृक्षरोपण गर्नाले पनि ग्रहबाधा कम हुनेछ। प्रत्येक दिन माता पिताको आशीर्वाद लिई सत्य बोल्नाले चाँडै सफलता पाइने योग छ। यो त थियो सम्बत 2077 साल तपाईँको के कसरी व्यतीत हुन्छ सम्पूर्ण ग्रहफल समेटिएको वार्षिक राशिफल। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस वार्षिक राशिफलबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको 2077 साल शुभ बितोस्। नमस्कार।